नमस्ते, तपाईलाई कृषिटेकद्वारा डेभलप गरिएको मल्टिभेन्डर इकमर्स वेबसाइट, एडमिन प्यानल अनि मोबाइल एपको ट्युटोरियल भिडियोमा स्वागत छ। यस भिडियोमा हामी तपाईलाई कसरी यो इकमर्स वेबसाइट अनि एपलाई चलाउने भनेर डिटेलमा बुझ्दैछौँ। यो वेबसाइट PHP Laravel मा डेभलप गरिएको हो। मोबाइल एप चाहिँ फ्लटरमा कोडिङ गरेर डेभलप गरिएको हो। सबैभन्दा पहिले वेबसाइटको होम पेज हेर्नेछौँ। यो फर्मेटमा तपाईको वेबसाइटको होम पेज हुनेछ। यसमा सुरुमा मेनु, त्यसपछि ब्यानर अनि फिचर प्रोडक्ट अनि त्यसपछि क्याटेगोरीहरू देखिनेछ। त्यसपछि तपाईको वेबसाइटको टप सेलरहरू, लेटेस्ट प्रोडक्टहरू, ब्रान्ड अनि क्याटेगोरी वाइज प्रोडक्टहरू देखिनेछ अनि अन्तिममा फुटर हुनेछ। मोबाइल एपमा पनि यही फर्मेटमा हुनेछ जुन तपाईले यो भिडियोमा हेर्न सक्नुहुनेछ। यो सबै डाइनामिक हुनेछ। यसको एडमिन प्यानलदेखि एकचोटि इन्ट्री गरेपछि वेबसाइट अनि एप दुवैमा एकैचोटि देखिनेछ। सबै रियल टाइममा नै हेर्न सक्नुहुनेछ। अब हामी यसको एडमिन प्यानल हेर्नेछौँ, जहाँदेखि तपाईले ओभरअल वेबसाइट अनि मोबाइल एपलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले लगइन गर्नेछौँ। त्यसपछि यस्तो ड्यासबोर्ड देखिनेछ। यसमा चाहिँ तपाईको वेबसाइटको ओभरअल रिपोर्ट, एनालाइटिक्सदेखि कति अर्डर आएको छ, टप कस्टमर, सेलर अनि प्रोडक्टहरूदेखि कति अर्निङ भएको छ भन्ने देख्न सक्नुहुनेछ।